नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ बसन्तपुरमा चिर ठडियाइएसँगै होली पर्व सुरु भएको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको हनुमान ढोकामा बसन्तपुरमा चिर ठडियाइएसँगै यो वर्षको होली पर्व सुरु भएको छ। आज बिहान 8:26 साइतमा बसन्तपुरमा विधिवत रूपमा चिर ठडियाइएको हो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन विभिन्न रङका कपडाका ध्वजपत्ताका सहित सजाइएको बाँसको तीन खण्डे चिर ठडियाइएपछि होली पर्व सुरु भएको मानिन्छ। चिर ठडियाइएसँगै स्थानीयहरूले हर्षो बढाइका साथमा अबिर दलेर खुसी मनाएका छन्। तीन तले चिरलाई फागुन शुक्ल पूर्णिमाको राति टुडी खेलमा लगेर जलाइएपछि होली पर्व सकिएको मानिन्छ। यस वर्षको होली काठमाडौँ लगायतको पहाडी जिल्लाहरूमा चैतको 15 र तराई मधेसका जिल्लाहरूमा चैत 16 परेको छ। सरकारले होली पर्व मनाउन सार्वजनिक बिदा दिँदै आइरहेको छ। नवलपुरको काबसोती नगरपालिका 4 हसौरा क्षेत्रमा स्थानीयवासी आफूले जोत भोग गरेका जग्गाको पूर्जा अर्कैको नाममा हुँदा चिन्तित बनेका छन्। हसौरा, चिल्हा, सालघारी, चिल्हा खोलापारी, स्कुल टोल, बगनासे, कुसनरी, 7 बेस टोल, ढुङ्ग्रेनीका बासिन्दा पूर्जाविहीन बन्दा समस्यामा परेका छन्। लामो समयदेखि बसोबास गरेको जमिन भूमाफियाहरूले आफ्नो नाममा पूर्जा बनाउँदा यस क्षेत्रका बासिन्दा समस्यामा परेका हुन्। यहाँको 70 जग्गाको करिब 25 आफ्नो नाममा पूर्जा निकालेका छन्। पूर्जा निकाल्नेहरू काठमाडौँ, धादिङ, पोखरा, वीरगन्ज लगायतका व्यक्ति भएको जनाइएको छ। 2031 बसोबास गर्दै आइरहेको भए पनि आफू बसोबास गरेको जमिनको पूर्जा भने अरूकै नाममा रहेको स्थानीयवासीहरूको भनाइ छ। 2031 बसोबास गरेको बताउने मायाराम थारूको जग्गाको समेत भूमाफियाले आफ्नो नाममा पूर्जा निकालेका छन्। 2013 बसोबास गरेको भए पनि 2055 भने आफ्नो जग्गा भूमाफियाले पूर्जा बनाएर कब्जा गरेको थारूको भनाइ छ। उहाँ जस्तै यहाँका धेरै घर परिवारहरूको बसोबास रहेकाले जग्गाको पूर्जा अर्कैको नाममा छ। 2054 फिल्ड बुक कायम गरी 2055 मालपोत कार्यालयले पूर्जा वितरण गरेको थियो। त्यस समयमा विभिन्न ठाउँमा करिब 20-25 आफ्नो नाममा पूर्जा बनाए। अहिले पनि यहाँ बसोबास गर्नेहरूको जग्गाको पूर्जा अर्कैको नाममा रहेको स्थानीयवासी गोपी शर्माले बताउनु भएको छ। पूर्जा गलत रूपमा निकालेको भनेर त्यस समयमा तत्कालीन गाविस कार्यालय मालपोत घेर्ने काम गरेपछि मालपोत कार्यालयले पूर्जा बदरको काम अगाडि बढाएको थियो। तर मालपोत कार्यालय आफैले जारी गरेको पूर्जा पुनः सच्याउन नमिल्ने भनी अदालतले आदेश दिएपछि बसोबास गरेका व्यक्तिहरूभन्दा अरूकै नाममा पूर्जा कायम भएको हो। शिव मन्दिर क, ख र ग को नक्सामा जोत भोग गर्ने भन्दा फरक व्यक्तिको नाम पूर्जामा रहेको उहाँको भनाइ छ। त्यही समयमा यहाँका केही स्थानीयवासीहरूले समेत पूर्जा बनाएका थिए, तर आफू बसोबास गरेको भन्दा फरक ठाउँको पूर्जा बनेपछि यसले समेत समस्या निम्त्याएको काबसोती 4 वडा अध्यक्ष रमाकान्त चापागाईले बताउनु भएको छ। करिब 300 घरधुरीले जोत भोग गरेको जग्गा भन्दा फरक ठाउँको कित्ताबाट कित्ताकाट भएको छ। यसले अर्को समस्या निम्त्याएको उहाँको भनाइ छ। करिब 80 घर परिवारले आफू बसेको भन्दा केही फरक भए पनि पूर्जा निकालेका छन्, तर 300 घर परिवारले भने आफू बसेको ठाउँभन्दा फरक ठाउँमा कित्ताकाट भएपछि पूर्जाविहीन बनेका छन्। तत्कालीन समयमा केन्द्रको नापीले 6 यहाँ आएर बााउन्ड्रीको काम गरेको थियो, तर पछि फिल्डमा नआई कित्ताकाट गरेकाले यस्तो समस्या आएको वडाध्यक्ष चापागाईले बताउनु भएको छ। त्यही समयमा फिल्डमा नआई केही भूमाफियाहरूले यस क्षेत्रको जग्गाको पूर्जा आफ्नो नाममा निकालेका थिए। पूर्जा निकाल्ने धेरै मानिस यहाँका हुन् भन्ने समेत यकिन नभएको वडाध्यक्ष चापागाईले बताउनु भएको छ। यहाँका स्थानीयवासीले भने फिल्ड बुक सच्याउनु पर्ने माग गरेका छन्। जोत भोग गरेको आधारमा पुनः नापी गरेर पूर्जा दिनुपर्ने माग स्थानीयवासीको छ। वीरगन्जमा नेटवर्क किङ नेपाल नामक इन्स्टिच्युट सञ्चालनमा आएको छ। त्यो इन्स्टिच्युटको आइतबार वीरगन्ज महानगरपालिकाको प्रमुख विजय कुमार सराबगीले उद्घाटन गर्नुभयो।
इन्स्टिच्युटको कार्यालय वीरगंज स्थित मुरली चोकमा रहेको नेपाल टेलिकम कार्यालयको विपरीत दिशामा रहेको नवेल बैंकको भवनमा छ। आईईटी र डिजिटल शिक्षामा विशेषता सहितको एक ग्लोबल शिक्षा ब्रान्डको रूपमा इन्स्टिच्युट स्थापना गरिएको बताइएको छ। इन्स्टिच्युट वीरगंजमा एक उत्तम समावेशी कम्प्युटर प्रशिक्षण संस्थाको रूपमा स्थापित हुने विश्व समेत व्यक्त गरिएको छ। विद्यार्थीहरूलाई व्यावसायिक शिक्षा प्रदान गर्न यस क्षेत्रमा विशेषज्ञहरूको टिमको सक्रियतामा नेटवर्किङ नेपाल आईटी र डिजिटल शिक्षामा नयाँ सोचाइको साथ अगाडि आएको हो। कार्यक्रममा जेतपुरका समाजसेवी आफताब आलमले शिक्षा क्षेत्रमा सरकारको भूमिकाको साथै स्थानीय जनप्रतिनिधिको पनि ध्यानाकर्षण हुनुपर्ने धारणा राख्नु भएको थियो। बाह्रको जितपुर सिमरा उपमहानगरपालिका साथ शान्ति टोली स्थित एक सैलुनबाट अवैध हतियार सहित प्रहरीले एकजनालाई शनिबार पक्राउ गरेको छ। कटुवा पिस्तोल र सोमा प्रयोग हुने दुई थान गोली सहित 12 प्रहरीले मोहत्तरी गाउँपालिका दुई बस्ने 40 वर्षीय प्रमोद कुमार चौधरी भूमिहारलाई पक्राउ गरेको हो। घटनाको प्रारम्भिक अनुसन्धानमा चौधरी ग्राहकलाई हतियार पुर्याउन मोहत्तरीबाट 12 गएको हुन सक्ने प्रहरीको अनुमान छ। जितपुर सिमराको एक सैलुनमा बसिरहेको अवस्थामा चौधरीलाई पक्राउ गरिएको हो। 12 को प्रहरी नायब उपरीक्षक गौतम मिश्रले बताउनु भयो। त्यसै गरी अघि फागुन 22 गते 70 प्रहरीले एक कटुवा पिस्तोल र सोमा प्रयोग हुने दुई थान गोली सहित दुईजनालाई पक्राउ गरेको थियो। बिक्री वितरणको लागि हतियार लिएर 70 राजविराज नगरपालिका आइरहेको समयमा प्रहरीले स्थानीय महेश शर्मा र उनका सहयोगी प्रमोद शाहलाई पक्राउ गरेको थियो। 70 प्रहरी उपरीक्षक राजेन्द्र धमालका अनुसार सो हतियार बिक्री गर्ने उद्देश्यले नै राजविराज ल्याएको अवस्थामा गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको थियो। हाल ती दुवै अभियुक्त हात हतियार तथा खर खजाना मुद्दामा पूर्व पक्षको लागि कारागारमा छन्। त्यसै गरी माघ 6 गते अवैध कटुवा पिस्तोल बेच्न जनकपुरको 12 बिगामा एक युवक आएको गोप्य सूचनाको आधारमा धनुषाको प्रहरीले ग्राहककै भेषमा गएर उनीहरूलाई पक्राउ गरे। धनुषा लक्ष्मीनिया गाउँपालिकाका विवेक यादवलाई प्रहरीले दुई थान कटुवा पिस्तोल सहित पक्राउ गरे। धनुषाका प्रहरी परीक्षक प्रकाश राणा भाटका अनुसार भारतबाट एउटा कटुवा पिस्तोल 2000 र अर्को पिस्तोल 5000 खरिद गरेर ल्याएका यादव 2000 दुवै हतियार 50000 बेच्ने उद्देश्यले जनकपुरमा आएका थिए। यसरी प्रदेश नम्बर 2 भारतमा सहज रूपमा उपलब्ध हुने कटुवा पिस्तोल सहित अवैध हात हतियारको बिक्री वितरण बढेको छ। प्रदेश नम्बर 2 कार्यालयले तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 अहिलेसम्म हात हतियार बिक्री वितरण तथा ओसार पोसारमा 29 पक्राउ परेका छन् भने 29 वटा हतियार पनि बरामद भएको छ। सबैभन्दा बढी धनुषा सिराहा र पर्सामा 6-6 थान अवैध हतियार बरामद भएको प्रदेश प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 8 जिल्ला भारतसँग जोडिएको अवैध हात हतियारमा बिक्री वितरणदेखि आपराधिक गतिविधिलाई बढावा मिलेको छ। प्रदेशका विभिन्न जिल्लाहरूमा बरामद गरिएका सानो तथा लामो हतियार सीमा पारी भारतबाट भित्र्याइएको पाइन्छ। भारतमा सहज रूपमा र कम पैसामा पाउने भएकाले आपराधिक गतिविधिमा संलग्न रहेकाहरूले त्यस्ता अवैध हात हतियार खरिद बिक्रीमा संलग्न रहेको प्रदेश प्रहरीका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाईले बताउनु भएको छ। प्रहरीकै सक्रियताको कारण अवैध हात हतियारको किनबेच तथा आपराधिक गतिविधिमा लागेकाहरू धमाधम पक्राउ परिरहेको उहाँले बताउनु भएको छ। नेपाल भारत बीचको खुल्ला सिमानाको कारण त्यस्ता गतिविधि पूर्ण रूपमा गर्न नसकिए पनि त्यसलाई नियन्त्रण न्यूनीकरण गर्न प्रहरीले प्राथमिकताको साथ लागेको उहाँले बताउनु भएको छ। सरकारले प्राङ्गरिक खेतीलाई व्यवस्थित गर्नुपर्छ भन्दै संयन्त्र बनाउने भएको छ। प्राङ्गरिक मल उत्पादन तथा प्राङ्गरिक मल प्रवर्धन कार्यक्रमलाई जोड दिँदै भकारो सुधार लगायतको कार्यक्रमलाई व्यवस्थित गर्न छुट्टै संयन्त्र बनाउन लागिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। आउँदो आर्थिक वर्षदेखि प्राङ्गरिक खेतीलाई जोड्दै
कार्यक्रम सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। नेपालमा प्राङ्गणिक खेतीको सम्भावना भएकाले रासायनिक मलको प्रयोगलाई घटाउँदै जैविक खेतीतर्फ किसानको आकर्षण बढाउन लागिएको मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले बताउनु भएको छ। धान गहुँ मकै लगायतका केही बालीलाई रासायनिक मलको आवश्यकता परे पनि तरकारी फलफूल चिया तथा कफी लगायतका बालीमा प्राङ्गणिक मलको नै प्रयोग गरेर उत्पादन बढाउन सकिन्छ। प्राङ्गणिक खेती बढाउन नेपालमा भइरहेका प्राङ्गणिक मलको कारखानाको गुणस्तर र सेवा विस्तार गरिने उहाँले बताउनु भएको छ। कृषि सचिव कार्कीका विशेष गरी चिया कफीको धेरै खेती हुने क्षेत्रमा प्राङ्गणिक कारखाना सञ्चालन गर्ने तयारी भएको छ। रासायनिक मलको बढ्दो प्रयोगले माटोमा हुनै पर्ने प्राङ्गणिक पदार्थको तह समेत घट्न थालेको छ भने बाली नालीको उत्पादकत्वमा समेत ह्रास आइरहेको छ। प्राङ्गणिक मलको प्रयोग बढे रासायनिक मलको प्रयोग पनि घट्ने र हरेक वर्ष हुने मल अभावको समस्या पनि समाधान हुने सरकारको विश्वास छ। देशका विभिन्न ठाउँमा आज पनि बत्ती जाने भएको छ। नेपाल विद्युत प्राधिकरणले निकालेको सूचना अनुसार प्रदेश नम्बर 2 र बागमती प्रदेशका विभिन्न ठाउँहरूमा 10 घण्टासम्म बत्ती जाने भएको हो। प्रदेश नम्बर 2 को जनकपुरमा रहेको सिमरा वितरण केन्द्र अन्तर्गत 11 केभी क्षमताको परवानीपुर इन्डस्ट्रियल फिडर अन्तर्गत पर्ने जितपुर क्षेत्रका उद्योगहरूमा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म बत्ती जाँदैछ। यस्तै बागमती प्रदेशको भरतपुर वितरण केन्द्र अन्तर्गत कल्याणपुर फिडर, भरतपुर 2 फिडर, ब्रिकुटी फिडर र इन्डस्ट्रियल 2 फिडर अन्तर्गतका क्षेत्रहरूमा पनि आज लाइन काटिँदैछ। बागमती प्रदेशको भरतपुर वितरण केन्द्र अन्तर्गतका फिडरहरूमा बिहान 8 बजेदेखि दिउँसो 6 बजेसम्म 10 घण्टासम्म बत्ती जाने प्राधिकरणले जनाएको छ। पछिल्लो समय हरेक दिन जसो देशका विभिन्न ठाउँमा मर्मतको काम गर्न भन्दै लाइन बत्तीको लाइन काट्न थालिएको छ। यसैले दैनिक जीवनयापन र औद्योगिक क्षेत्रहरूमा असर परिरहेको छ। जिल्लामा पैसा छाप्ने नक्कली मेसिन सहित एकजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय मेलम्चीले नक्कली पैसा छाप्ने मेसिन सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मेलम्ची नगरपालिका 13 का राजाराम दनुवार रहेको प्रहरीले जनाएको छ। नक्कली पैसा छापी कारोबार गरिरहेको भन्ने प्राप्त सूचनाको आधारमा उनलाई शनिबार मेलम्ची नगरपालिका 12 स्थित बीआरएस मोबाइल हाउसबाट नक्कली नोट छाप्न प्रयोग गर्ने प्रिन्टर सहित पक्राउ गरिएको इप्रका मेलम्चीका प्रहरी निरीक्षक फल बहादुर तामाङले बताउनु भएको छ। पक्राउ परेका दनुवारले थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना भाइरसको जोखिम बढेपछि सरकारले भारतसँग सीमा जोडिएका नाकाहरूमा निगरानी बढाएको छ। त्यहाँ हेल्थ डेस्कको संख्या बढाएको र आवश्यक कर्मचारी पनि खटाइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। सीमा क्षेत्रको मुख्य नाकामा निगरानीलाई बढाइएको उहाँले बताउनुभयो। भारतको महाराष्ट्र, गुजरात लगायतका राज्यमा कोरोनाको संक्रमण दर फेरि तीव्र गतिमा फैलिरहेकोले त्यहाँ कार्यरत केही नेपाली गाउँघर फर्किन थालेका छन्। यसले संक्रमण नेपालमा पनि भित्रिन सक्ने जोखिम बढेकाले घर फर्किनेहरूको नाकामा नै परीक्षण गर्ने तयारी भइरहेको छ। मुख्य गरी भारतसँगका 14 नाकामा निगरानी बढाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गड्डा चौकी, गौरीफन्टा, बेलैया, कृष्णनगर, जमुना लगायतका नाकाहरूमा कडा निगरानी सहितको परीक्षण नै गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको 8 राज्यमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार महाराष्ट्र, तामिलनाडु, पन्जाब, मध्य प्रदेश, दिल्ली, गुजरात, कर्नाटक र हरियाणामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ।
गएको 24 घण्टामा मात्रै भारतमा 43,000 भन्दा धेरैलाई संक्रमण भएको थियो। यो सन् 2021 को अहिलेसम्मकै सबैभन्दा धेरै भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। पछिल्लो 3 दिनमा 1,00,000 भन्दा धेरैलाई कोरोना संक्रमण पुष्टि भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै भारतका केही ठाउँहरूमा लकडाउनको घोषणा गरिएको छ। भारतमा अहिलेसम्ममा 1,15,00,000 भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ। 1,59,000 भन्दा धेरै ज्यान गुमाइसकेको छ भने 1,11,00,000 भन्दा धेरै निको भएका छन्। अब खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। एन्फा कम्प्लेक्स सात्दो बाटोमा हुने पहिलो खेलमा चर्च बोइज युनाइटेड र स्वयम्भू क्लब बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेका चर्च र स्वयम्भू बीचको खेल अपरान्न 12:15 बजे सुरु हुनेछ। आज चर्च बोइज लगातार तेस्रो जितको खोजीमा रहेको छ। त्यस्तै दोस्रो खेलमा झापा एफसी र समाज कल्याण खेलकुद केन्द्रबीच प्रतिस्पर्धा हुनेछ। झापा र समाज बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। झापा पहिलो जितको खोजीमा रहेको छ, समाज कल्याण भने तेस्रो जितको खोजीमा रहेको छ। आगामी चैत्र 24 गतेसम्म सञ्चालन हुने लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा पुग्ने भएका छन्। सुपर 6 को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछ। त्यस्तै समूहको पुच्छारमा रहेको दुई टिमले प्ले अफ खेल खेल्नेछन्। प्ले अफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्कार।